सत्तारूढ दल नेकपा एमालेभित्र शक्ति सङ्घर्ष चुलिदो छ। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्रको नेतृत्व हेरफेर गर्न थालेपछि शक्ति सङ्घर्ष चुलिएको हो, जसको ज्वलन्त उदाहरण हो केही दिन अघि नेता मणि थापाले एमाले छाडेको घोषणा गर्नु। त्यसपछि एमालेको स्थायी कमिटी सदस्य समेत रहेका माओवादी धारका नेता थापालाई अध्यक्ष ओलीको निर्देशनमा पदमुक्त गराइएको थियो। त्यसका अलावा गत बिहिबार बसेको एमालेको सचिवालय बैठकले नेताहरूको जिम्मेवारी हेरफेर गरेको छ। सातवटै प्रदेशदेखि जिल्ला इन्चार्जमा हेरफेर गरेको हो। त्यसलाई लिएर एमाले नेताहरू असन्तुष्ट देखिन्छन्। सार्वजनिक रूपमा नबोले पनि अनौपचारिक रूपमा एमाले नेताहरूले पार्टी नेतृत्वमा ओलीले मनोमानी गरेको बताउँदै आएका छन्। यसले समेत एमालेभित्र आन्तरिक कलह चुलिँदै गएको देखिन्छ। नेताहरूको दावीलाई आधार मान्ने हो भने अध्यक्ष ओलीले दुई वर्षपछि हुने महाधिवेशन लक्षित गर्दै आफू अनुकूल नेतालाई जिम्मेवारी दिएको दावी छ। ओलीको यस्तो कदमले पार्टीभित्र आन्तरिक विवाद झाँगिँदै गएको छ। पार्टीभित्र अध्यक्ष ओलीको विकल्प खोजी भइरहेका बेला विवाद उत्कर्षमा पुग्न थालेको हो। एमाले नेताहरू ओलीको विकल्प खोजिरहेका भए पनि ओली भने आजीवन पार्टी अध्यक्ष बन्ने लाइनमा देखिएका छन्। उनले पार्टीभित्र गुटगत राजनीति नगर्न चेतावनी समेत दिएका छन्। पार्टीभित्र उनकै विकल्पको खोजी सुरु भएका बेला अध्यक्ष ओलीले भने एमालेभित्र गुटगत राजनीति देखिएको भन्दै त्यसमा संलग्न नहुन नेता कार्यकर्तालाई चेतावनी सहितको निर्देशन समेत दिएका छन्। वैचारिक गल्तीले गलत बाटो हिँडेर, गलत विचार बोकेर गलत बाटो हिँडेर, अर्को गलत अभ्यास, गलत व्यवहार, गलत आचरण गरेर डेमोक्रेसीका नाममा जब पार्टीभित्र गुटबन्दी गरिन्छ त पार्टी उँभो लाग्दैन। संसारमा कुनै पनि पार्टी गुटबन्दीले उँभो लागेको छैन। स्थिर रहने, कायम रहने पार्टीहरूले गुटबन्दी गर्दैनन्, गुटबन्दी हुँदैन, त्यहाँभित्र गुटबन्दी सहँदैन। पार्टी ओह्रालो लाग्नु छ भने गुटबन्दीको बाटो समाउँछ पार्टीले। गुटबन्दीको बाटो बाटो समातेपछि समयमा त्यस गुटबन्दीलाई नियन्त्रण गरेर पार्टीलाई एउटा पार्टीको रूपमा अगाडि बढाइएन भने पार्टी विभाजित। बिहिबार अध्यक्ष तथा प्रधानमन्त्री ओलीले आफू नजिकका गुरु बराल, दुई स्थायी कमिटी सदस्य र 17 केन्द्रीय सदस्यलाई मनोनित गरेर आइतबार पद तथा गोपनीयताको शपथ खुवाएका छन्। ओलीको तामझामलाई हेर्दा दुई वर्षपछि हुने महाधिवेशनको तयारी बुझ्न कठिन छैन। ओलीले आजीवन पार्टी अध्यक्ष बन्ने गरी पहल थालेपछि असन्तुष्ट नेताहरू पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा ल्याएर ओलीको विकल्प खोज्ने धुनमा लागेका छन्। पछिल्लो समय भूमिकाविहीन बनाइएका एमाले नेता भीम रावल पूर्व राष्ट्रपतिसँग नजिकिएका छन्। 2078 भएको 10 राष्ट्रिय महाधिवेशनमा ओली विरुद्ध प्रतिस्पर्धामा हुमिएका रावल त्यस यता पार्टीमा भूमिकाविहीन छन्। अध्यक्ष ओलीको चौतर्फी पेलानमा परेका रावल भण्डारीलाई अघि सार्दै बदला लिने दाउमा लागेको समेत देखिन्छ। नेता रावल सहित पार्टीका जिम्मेवार नेताहरू नै पूर्व राष्ट्रपतिलाई एमालेको राजनीतिमा ल्याउन कम्बर कसेर लागेपछि उनको समेत मन फेरिएको देखिन्छ। एमालेका सार्वजनिक कार्यक्रममा सहभागी हुनेदेखि नेता कार्यकर्तासँग भण्डारीको भेटवार्ता बाक्लिएको छ। नेतृत्वमा रहेका महिलाहरूले पेसा, वर्ग र महिलाका सामुदायिक मुद्दाहरूका साथै महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा समेत पहल कदमी लिँदै राष्ट्रको नेतृत्व लिन अग्रसर हुनु पर्दछ। सक्रिय राजनीतिमा आउने पूर्व राष्ट्रपति भण्डारीको ग्रीन सिग्नल र एमाले अध्यक्ष ओलीको आजीवन अध्यक्ष बन्ने रणनीतिले पार्टीभित्र पूर्व माओवादी नेताहरूका साथै 10 नेता चेपुवामा परेका छन्। अध्यक्ष ओलीले आफू अनुकूल नेतालाई जिम्मेवारी सुम्पिँदा असन्तुष्ट पक्ष भण्डारीको आगमन पर्खिरहेको बुझ्न कठिन छैन। यस्तोमा दुई वर्षपछि हुने एमालेको 11 महाधिवेशन रोचक हुने सम्भावना बढ्दै गएको छ। ग्लोबल टेलिभिजन एसडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।